जरा बुङ्गुरको मासु चाहिँ नपारौँ है केटाकेटी हो बुङ्गुरकै मासु अनि ओ माय गॉड अब हामी चाहिँ गर्न गइरहेका छौँ रेडी सेडी गो ल ह्यापी न्यू इयर ल मासु त्यो मेरो पहिल्यै रेडी मेरो मासु मलाई त लास्ट आयो नि त भ्वा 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 तैँले फेरि के हुन्छ त घोँ के झेकेर बसेको त्यो जुन जुन नै बुढो अनि नथेक नि त अब जो पहिला गर्छ नि यो के अरे बफ चिकन छान्छ यो बन्नुको मलाई मार्न खोजेको लागि ल हेरौँ न अब सक्नु पऱ्यो नि हामी 10 सेकेन्डमा यो सक्दै त सक्दैन पहिलो कुरो गाह्रो जाम ल ओके हेलो हजुर नमस्ते सम्पूर्णलाई गङ्गा अफसर च्यानलमा स्वागत गर्न चाहन्छौँ सो सुरुमा यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यू इयर हाम्रो तर्फबाट हाम्रो फ्यामिलीहरूलाई चाहिँ 2000 त होइन नि आउन बाँकी नै छ 2024 को मुरी शुभकामना सो आज चाहिँ हामीले न्यू इयर सेलिब्रेसन हुँदैछ हाम्रो होइन र हामीले चाहिँ आज 3 टाइपको मासु लिएका छौँ अब बफ छ चिकन छ पोर्क छ होइन अनि यो चाहिँ एग बिरयानी होइन अन्डा बिरयानी है आज चाहिँ हाम्रो न्यू इयर सेलिब्रेसन बब्बाल हुँदैछ र हामी सुरुमा च्यालेन्ज गर्नेछौँ अनि च्यालेन्जमा हामीसँग रहेको छ झन्डै आधी लिटर कोक यो जाडो मौसममा आधी लिटरको कोक हामीले ओन्ली 10 सेकेन्ड च्यालेन्ज गर्नेछौँ र जसले चाहिँ जो विनर हुन्छ उसले चाहिँ मासु छानेर खान पाउँछ अनि लुजरलाई त छोडेको खाने हो होइन अनि बिरयानीसँगै रहेको छ यो दही अनि यो भयो सलाद अनि आजको हाम्रो सेलिब्रेसनको कार्यक्रममा यो खानेकुराहरू रहेको छ र अब सुरुवात गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला यदि नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन घन्टी प्रेस गर्न भने नभुल्नु होला है हजुर ल यहाँहरूको न्यू इयर सेलिब्रेसन कसरी हुँदैछ कस्तो हुँदैछ सो कमेन्ट बक्समा लेख्नु होला र पुनः ह्याप्पी न्यू इयर भन्दै अब हामी चेस गर्छौँ अनि च्यालेन्ज सुरुवात गर्छौँ है त ल अब च्यालेन्ज सुरुवात हुन्छ हाम्रो म लुजरलाई चाहिँ बिचरा बुङ्गुरको मासु चाहिँ नपारौँ है केटाकेटी हो बुङ्गुरकै मासु अनि पानी बुङ्गुरको मासु चाहिँ नपारौँ है मासु मैले खाने हो के सही हो गुड ल अन्डा बिरयानी ल यो जाडोमा चिसोको 10 सेकेन्ड कसले गर्छ त भन्दाखेरि हामीले गर्छौँ कि हामीले ल हामी स्टार्ट कसले गर्नु त त्यहाँ स्टार्ट गर्ने अनि चेस गर्ने अनि खाने हो ए हो त्यस गरौँ न त अब स्टार्ट गर्ने चेस 10 सेकेन्ड सकिन्छ चेस अनि रहन्छ नि त यहाँ रहन्छ नि त 15 सेकेन्ड राख्नु 5 सेकेन्ड चेस गर्नुमा जान्छ ल हो र ल 15 सेकेन्ड राख्ने कुरो आयो त ल 15 सेकेन्ड राखौँ न त 15 सेकेन्ड राख्नु स्टार्ट गर्नु अनि त्यसरी हामी एकछिन है अहिले अड्किनु छैन ल ओ माय गॉड अब हामी चाहिँ गर्न गइरहेका छौँ रेडी सेडी गो ल ह्यापी न्यू इयर म बोले म फिक 15 आँसु नै आयो ओ माय गॉड मेरो नि आँसु नै आयो लुजर त मै परेको छु हार्ड हुँदो रहेछ यसले त 1 गिलास सबै खान्छु भन्ने पनि हेर्नु त परिचु लुजर तर लास्टै हार्ड हुने रहेछ लुजरले के को मासु हो ओ माय गॉड लास्टै ल यो गिलास यो फेरि अझ सुगर फ्री हो है चिसोकै एकदम मेरो घाँटी है ल पहिला मासु त छान्न दिनु ल मासु त्यो मेरो पहिल्यै रेडी मेरो मासु के ल बुङ त्यो त लुजरले हो हो लुजर हो मै लुजर हो आँसु नै आयो यहाँ ल त्यसो भए म यो मलाई त लास्ट आयो नि त भ्वा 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 भ्वा
बात नाही चिकन अन्डा महँगो छ हौ के को भुवा भुवा हो मन पर्दैन त्यही यार ल रेडी गो ल रेडी रेडी तैँले फेरि के हुन्छ त घोम्पु तिमीले के भन्नु भनिहाल त पुठी बाँधेर अल्झला अल्झला ल यो चाहिँ हाम्रो न्यु इयर सेलिब्रेसनको रमाइलो है हजुर अलिकति झलक सबैले आफ्नो आफ्नो सुरु खायो म त कुन्नी के गर्ने हो ल अब म पनि सुरुवात गर्छु है आजको अन्डा बिरयानी कस्तो बनिएको छ सँगसँगै मलाई त अब यो परिहाल्यो क्या अरे यो भक्का भोग हो ओके मलाई त कस्तो उ आयो त्यो ग्यासको के भयो यो राखेर खानु के बुढोलाई चाहिँ भुवा भुवा छपाउनु नसकेर ओके ल अब मैले सुरुवात गर्छु सो यहाँहरूले चाहिँ खाइसक्नु भएको छ म चाहिँ सुरुवात गरेँ हजुर अझ एउटा डल्ले खुर्सानी राख्नुपर्ने छ जस्तो भयो कस्तो बनाएको मासु A1 हो खुर्सानी आएको आएन मासु कति बलियो हो भैँसी त बलियै हुन्छ अनि आएन भुर्सीको पो हो राँगाको होइन अब असलमा भैँसीको मासु दिनु न भने फेरि राँगा दिन्छन् कि भैँसी दिन्छन् कि के मासु खानु नसक्यो भने यता ल्याउँ है दुइटै खान्छु म त त्यो एक्सचेन्ज गरौँ काट्नु त हुँदैन त्यो चाहिँ खाइदिनु पर्दैन दुईजनाले त्यो घिउ ताकेको थियो तर लास्टमा उसले झ्याम्मै हान्यो सानो मासु ठुल्ठुलो पिस भएको थियो सिटी लगाएर उठ्ने होइन पहिला बोइल त गरे हो पुरै बोल्दै मात्र पुग्नु के गर्ने त डुजार भएपछि छानेकै खाने हो गाह्रो छ मासु खान गाह्रो छ भने यता मतिर यसलाई फेरि मासुले पुर्याउनु सक्दैन त्यो सलाद देखाउने मात्र कसरी नखाने हो हामी ए यहाँ भक्का भक्का मासु चपाउनु सक्यो नलागेर सलादतिर सल्क्या अलि साह्रो नै हुन्छ नि त त्यो बक्स मासुहरू त अनि बुढोको फेरि बाङ्रा तीर्थ गएको छ उसले त सकाउनु सकेछ ओइ मन त
भूकम्प आयो भनेर चर्छ छातीको मासु लिएर आएको कुखुराको अन्त हड्डी खोजेछु म त मेरो के भन्छ अरे घाँटी तर मलाई यो अन्डा चाहिँ धेरै भयो खै म खान्छु दाजु म खान्छु अन्डा मासु त्यस्तो लुजरले त पाउँदैन अन्डा त पाएँ पाएन मासु खाँदिनँ भने मासु त खाने कि नखाने त आफ्नो भागमा परेको खाने नखानु होइन यो हाम्रो भागमा परेको अहिले बेलुका खानुपर्छ क्या त्यस्तो हुँदैन हुँदैन न त्यस्तो चोर आजको न्यु इयरको दिन चोर्ने बानी लाग्छ अरे नि बुढो कहाँ चोरेको त हुँदैन हुँदैन भने बुङ्गुको मासु खाएको कहिले खायो यतातिर यसले चाहिँ सकायो मैले सकाउन आँटेको छु ठ्याक्कै 15 मिनटमा यसले अगाडि सक्यो मैले 15 मा सकेँ हो नि मैले 13 मा सकेँ 13 तर मैले पनि 15 मै सकेँ नि सकाउनु त मैले पनि सक्छु कि मैले त त्यो अफ अन गर्न परेर हो त्यो मासु त मेरो मात्रै सक्यो हो चोर्न त मान्छे देखाएन भाइ एउटा चोरी खाइन्छ आफ्नो आफ्नो खाने हो तेरो त बेलुका छैन थुक्निल्ने हो यसले के हो त अन्डा खाँदा नि त कहाँ अन्डा खाएको होइन भर्खरै के झेकेर बसेको त्यो चोर जुठो नगर्नु है बुढो अनि नथेक नि त म मुला खाँदैन नपाउ मेरो आइदिनु यहाँ मासु जुठो गर्छ तेरो म खान्छु भने सक्नु यम्मी आज चाहिँ मैले दही खाएँ त्यो भएर आज मैले दही खाएँ त्यो भएर चाहिँ यो सलादहरू खाइनँ अनि त्यो कागती पनि खाइनँ नत्र खान्थेँ मैले मासु चाहिँ लास्टै धेरै भयो है आज बिरयानीले पेलो क्या अनि त्यसले गर्दाखेरि मासु धेरै भयो मलाई कसैले खाने नसकेर भुवा भुवा गरेर सुरुमै कहाँबाट खान सक्नु यसले चाहिँ पुरै क्लियर हानिदियो ल सक्यो कि ल हजुर आजको हाम्रो सेलिब्रेसन पनि फिनिस भइसकेको छ सो झ्याली सेलिब्रेसन कसरी झ्याली हुन्छ बुढो कसरी झ्याली हुन्छ भन्नु त मलाई त बुवामा राख्दैन हुन्छ सेलिब्रेसनमा चाहिँ सबैले 50-50 बाँडेर खानुपर्छ हो कि होइन गाइस सुरुमै हामी च्यालेन्ज गरेर कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला पक्कै नि यो मलाई आज हेपेछ ह्याप्पी बाबु त्यस्तो गर्न पाइन्छ नै सुरुमा हामी च्यालेन्ज सुरुमा हामी च्यालेन्ज गरेर गइसकेपछि त अनि त्यो रुल्स हो नि त होइन हजुर अनि त्यसले गर्दाखेरि चाहिँ त्यस्तो गर्नु पाइँदैन के ल अब चाहिँ हामी छुटिनुपर्छ भिडियो लामो हुनसक्छ है अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै यम्मी भयो आजको हाम्रो खानेकुराहरू अनि यम्मी भयो नि नसोधौँ बुढोलाई चाहिँ मलाई त भुवा भयो अरे रानसिङको घाँस हाल्ने ल हजुर अब चाहिँ होइन हामी छुट्टिन चाहन्छौँ सो यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै पुनः ह्याप्पी न्यु इयर्स अनि जानुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी बजाउनु पनि नबिर्सिनु होला हजुर फेरि भेट्नेछौँ अर्को भिडियोमा हेर्दै गर्नु होला गङ्गा अफिसियल च्यानल नमस्ते बाइ लाइक ह्याप्पी न्यु इयर 2000 कतिले 2024 24 बाइ बाइ